सम्पूर्णलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। आज यस भिडियोमा विगत 4 वर्षदेखि निर्माणाधीन रहेको बाटोको भौतिक प्रगतिको अपडेट देखाउने प्रयास गरेको छु। हालको यो दृश्य भरतपुर 24 कोटीको बाटो धुलामै छ भने नाली बन्ने र बाटो बन्ने काम चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ। चौबिस कोटीदेखि पुल्चोकसम्म जाने यो देब्रे खण्डमा पिचको काम पनि भइरहेको छ। अरू ठाउँभन्दा जे होस् यो भरतपुरमा चाहिँ काम निकै नै छिटो भएको मान्न सकिन्छ। अहिले हामी लाइन्स चोक र पुल्चोकको बिचको भाग शहीद चोकमा रहेका छौँ। शहीद चोकमा पनि काम तीव्र रूपमा भइरहेको छ। केही महिना अगाडि सबै घरहरू भत्काएको थियो। भत्काउने बित्तिकै सडक विस्तारको काम चाहिँ एकदम धमाधम रूपमा भइरहेको छ। हामी अहिले पुल्चोकमा रहेका छौँ र हाम्रो यात्रा गैँडाकोट हुँदै कवसोतीसम्म रहेको छ। हामी गैँडाकोट खण्ड र बिचको भाग र कवसोतीसम्मको चाहिँ कति भौतिक प्रगति भएको छ भनेर देखाउनेछौँ। यो सबैभन्दा पहिले ट्रायलको लागि पिच गरिएको बाटो हर्गपुरभन्दा अगाडि हर्गपुर पुग्नुभन्दा अगाडि रहेको छ। ट्रायलको लागि करिब 1 किलोमिटर जति चाहिँ पिच गरिएको छ यो बाटो। पूर्वदेखि पश्चिम फर्किँदै गर्दाको चाहिँ यो दाहिने साइडमा
पर्छ भने यो पिच देब्रे साइडमा पनि काम चाहिँ धमाधम रूपमा भइरहेको छ। अबको करिब 1 वर्षभित्र चाहिँ सबै बाटो बनिसक्छ होला। त्यसपछि हिँड्न भने साह्रै नै रमाइलो हुनेछ। कुनै ठाउँमा 4 लेन, कुनै ठाउँमा 6 लेन बाटो चाहिँ भव्य बाटो लगभग सबै सतहमा मिलाउने काम चाहिँ भइसकेको छ भनौँ हैन। लगभग पुलहरू पनि सबै बनाएर सकिसकेको अवस्था छ। पिच मात्रै गर्न चाहिँ खासै समय नलाग्नुपर्ने, अब लगभग 1 वर्षभित्र चाहिँ सबै सकिन्छ भन्ने चाहिँ अनुमान रहेको छ। नारायणगढदेखि कावसोतीसम्मको सबैभन्दा दुःख बाटो भनेको चाहिँ कावसोतीको जङ्गलमा रहेको छ। धुलै धुलो, अगाडि बाटो पनि देखिँदैन। तपाईले यो भिडियोमा हेर्न सक्नुहुन्छ हैन। पहिले महेन्द्र हाइवे मात्रै थियो भने अब बाटो विस्तार भइसकेपछि यो एसियन हाइवे पनि हुनेछ। यो एसियन हाइवे अन्तर्गतकै बाटो विस्तारको काम हो हैन। करिब 1 वर्षपछि चाहिँ सबै बाटो पिच भइसक्छ होला। यो धुलोको सामना चाहिँ गर्नु पर्दैन। गाडीसम्म चाहिँ ठिकै हो, बाइकमा हिँड्नेलाई चाहिँ साह्रै दुःख, धुलै धुलो।
कावसोतीको जङ्गलमा पनि करिब 1 किलोमिटर जति चाहिँ ट्रायल पिच सम्पन्न गरिएको छ। ट्रायल पिचको मोटाइ भन्नुपर्दा चाहिँ मोटाइ 10 सेन्टिमिटरको रहेको छ, जसमा चाहिँ अहिले ट्रायल पिचमा 6 सेन्टिमिटर चाहिँ पिच गरिएको छ भने 4 सेन्टिमिटर चाहिँ पछि पिच गर्ने कुरा जानकारी रहेको छ।